यहाँलाई अकाउन्ट साथी युट्युब च्यानलमा स्वागत छ। आज म बीबीएस सेकेन्ड इयरको अब नजिकै गरेको परीक्षाका लागि सहयोगी होस् भन्ने हिसाबले तपाईहरुलाई यो फाइनान्स विषयको रिस्क एन्ड रिटर्न भन्ने च्याप्टर, यो रिस्क एन्ड रिटर्न भन्ने च्याप्टर जुन चाहिँ तपाईले लङ क्वेशनमा सोधिरहन्छ, 15 नम्बरमा यो स्योर आउँछ। कहिलेकाहीँ लङ क्वेशनलाई चेन्ज गरिदियो यदि क्वेशनले भने 10 मार्क्समा क्वेशन आउँछ। यो 10 मार्क्स र 15 मार्क्स मध्ये एउटा क्वेशन स्योर आउने क्वेशन हो। यो क्वेशनमा बेस भएर म तपाईलाई कुरा गर्दैछु। यो खासमा अलिकति अगाडि सोधिएको क्वेशन हो। यो 2073 सालतिर सोधेको क्वेशन जस्तो लाग्छ मलाई। तर तपाईले क्वेशनको प्याटर्न सबै एकै खालको आउँछ। त्यो भएकोले यो क्वेशनलाई तपाईले रिस्क एन्ड रिटर्नमा राम्रोसँग हेर्नु भयो भने तपाई जुनसुकै क्वेशन पनि सोलुसन गर्न सक्नुहुन्छ। हेर्नुस् है, अब म तपाईलाई यसको डिटेल्स भनिदिन्छु। यो रिस्क एन्ड रिटर्न च्याप्टरसँग सम्बन्धित क्वेशन या एउटा कुरा बुझ्नुपर्ने, यहाँ हामीलाई प्रोबेबिलिटी भनेर दिएको छ। हेर्नुस् है, हामीसँग दुई खालको क्वेशन हुन्छ। एउटा क्वेशन हुन्छ नम्बर अफ इयर भएको क्वेशन हुन्छ र अर्को क्वेशन हुन्छ प्रोबेबिलिटी भएको क्वेशन हुन्छ। हेर्नुस् है, एउटा चाहिँ प्रोबेबिलिटी भएको क्वेशन हुन्छ, अर्को चाहिँ के हुन्छ त इयर भएको क्वेशन हुन्छ। तपाईलाई इयर दिएको हुन्छ 2082, 2083, 2084, 2085। यसरी इयर भएको क्वेशन दियो भने हामीले त्यसलाई फरक तरिकाले सोलुसन गर्नुपर्छ। आज चाहिँ म प्रोबेबिलिटी क्वेशनमा छ भने प्रोबेबिलिटी भएको क्वेशनलाई सोलुसन कसरी गर्ने त भन्ने विषयमा कुरा गर्दैछु। हेर्नुस् है, अब म सबैभन्दा पहिला तपाईको ए नम्बरको रिक्वायर्डमा लान्छु। क्याल्कुलेट द एक्सपेक्टेड रिटर्न भनेर क्वेशनले दिएको हुन्छ। हामीले एक्सपेक्टेड रिटर्न क्याल्कुलेट गर्नुपर्ने हुन्छ। तपाईले एक्सपेक्टेड रिटर्न क्याल्कुलेट गर्दाखेरि तपाईले एक्सपेक्टेड को ई भन्दिनुस् र रिटर्न को आर लाई ब्राकेटमा राख्दिनुस्। यसरी लेख्नुस्। यो प्रोबेबिलिटी भएको क्वेशनको सोलुसनमा हामी छौं है। इयर भएको क्वेशनलाई फेरि म अर्को भिडियोमा तपाईलाई लिएर आउँछु। एक्सपेक्टेड को के भन्दिने ई, क्वेशनले रिक्वायर्डमै दिएको हुन्छ एक्सपेक्टेड रिटर्न क्याल्कुलेट गर, र रिटर्न को के भन्दिने आर। यसको फर्मुला चाहिँ सम अफ यो समेसन ई होइन। हेर्नुस् है, यो चाहिँ के हो त समेसन है। समेसन प्रोबेबिलिटी पी इन्टु रिटर्न आर, यति हो एक्सपेक्टेड रिटर्न को फर्मुला। हेर्नुस् है, एक्सपेक्टेड रिटर्नलाई ईआर भन्ने, आर लाई ब्राकेटमा राख्ने, सम अफ प्रोबेबिलिटी इन्टु के भन्ने आर। आर सँग यही रिटर्न को आर सम्झिने, यही आर सँग प्रोबेबिलिटी मल्टिप्लाई गर्ने भनेपछि एक्सपेक्टेड रिटर्न आउँदो रहेछ। त्यसको सम गर्यो भने, टोटल गर्यो भने। अब यहाँ त हामीसँग दुईटा स्टक छन्। हेर्नुस् त, एउटा स्टक ए छ अनि अर्को स्टक के छ त बी। यो भित्रको प्रोबेबिलिटी पी त क्वेशनले दिएकै हुन्छ प्रोबेबिलिटी, यो आर रिटर्न पनि क्वेशनले दिएको हुन्छ। यो टेबलमा हामीले जुन स्टक ए र स्टक बी भनेर दुईटा स्टकको पर्सेन्ट दिएको छ, यसलाई नै हामी के भन्छौं त आर। बुझ्नु भयो नि? डाइरेक्ट मल्टिप्लाई गरेर सम गर्यो भने, टोटल गर्यो भने त्यो चाहिँ एक्सपेक्टेड रिटर्न आउँदो रहेछ। यहाँ माथि हामीले दिएको छ कन्सिडर द फलोइङ डिस्ट्रिब्युसन अफ अल्टरनेटिभ रेट अफ रिटर्न। यो क्वेशनले दिएको रेट अफ रिटर्न, त्यसैले यसलाई हामी के भन्छौं त आर। अब हामी त ए र बी को छुट्टा छुट्टै बनाउँछौं। बुझ्नुभयो नि? ए र बी को छुट्टा छुट्टै बनाउँछौं। अब ए र बी को छुट्टा छुट्टै बनाउने हुँदा चाहिँ तपाईले जहाँ जहाँ आर लेख्नुहुन्छ त्यहाँनेर नाम लेखिदिनुस्। तपाई ए को क्याल्कुलेट गर्नुहुन्छ भने ए लेखिदिनुस्, आर मा पनि, भित्र फर्मुलामा पनि के लेखिदिनुस्, ए लेखिदिनुस्। एक्सपेक्टेड रिटर्न अफ ए इक्वल टु सम अफ प्रोबेबिलिटी इन्टु रिटर्न अफ के भन्ने ए। जुन फर्मुलामा तपाई आर लेख्नुहुन्छ, जहाँनेर तपाई आर लेख्नुहुन्छ, स्टक ए को गर्दा ए, बी को गर्दा के लेख्नुस् बी। एकदम सिम्पल छ। सबभन्दा पहिला म तपाईलाई स्टक ए को क्याल्कुलेट गर्न सिकाइदिन्छु। हेर्नुस् है, स्टक कुन त ए। तपाईले के गर्ने भने नि, हेर्नुस् है, तपाईले गर्ने भनेको चाहिँ तपाई
एक्सपेक्टेड रिटर्न क्याल्कुलेट गर्दै गर्नुहुन्छ भने एक्सपेक्टेड रिटर्नको फर्मुलामा जे छ त्यही कुरा खोज्नुहोस् क्या तपाईको टेबलमा। फर्मुलामा जे छ त्यही खोज्नुहोस् टेबलमा। एक्सपेक्टेड रिटर्नको फर्मुलामा हामीसँग P इन्टु के छ R भनेपछि प्रोबेबिलिटी र यो अघि मैले भने यहाँ दिएको स्टक पर्सेन्ट R हो। दुईटालाई मल्टिप्लाई गरेर जोड्यो भने त के हुँदो रहेछ एक्सपेक्टेड रिटर्न आउँदो रहेछ। त्यसो भए यो स्टेट अफ इकोनोमी क्वेशनमा दिएको छ, नलेखे पनि हुन्छ हुन चाहिँ यो स्टेट अफ इकोनोमी छ हामीसँग 1 2 र के छ 3। अब हामी यो पछि राखिदिन्छौँ के त प्रोबेबिलिटीलाई हामी P भनेर लेख्छौँ। प्रोबेबिलिटीको के त P, हाम्रो फर्मुलामा नै P भन्ने हुन्छ हेर्नुस् है P। त्यसपछि हामी त स्टक A को गर्दैछौँ, स्टक A को रिटर्न हामीलाई क्वेशनले दिएको छ, यसलाई हामी RA भनेर डिनोट गर्छौँ। रिटर्न A को गर्दा A, B को गर्दा B, अघि हामीले फर्मुलामा पनि भन्यौँ। अब यसको रिटर्न प्रोबेबिलिटी राख्दै जानुहोस् 0.3 0.4 0.3 यो हाम्रो प्रोबेबिलिटी क्वेशनले दिएकै छ टेबलमा। त्यसपछि स्टक A भनेर यो पर्सेन्ट जति दिन्छ त्यसलाई नै हामी रिटर्न भन्छौँ। 5% 10% र 15% यो हामीलाई दिएको छ। अब गर्न पर्यो के त हेर्नुहोस् त, पर्यो गर्न के एक्सपेक्टेड रिटर्न क्याल्कुलेट गर्नलाई सम अफ P इन्टु के गर्नु पर्दो रहेछ त R। P भनेको प्रोबेबिलिटी, R भनेको RA, A को गर्दै गरेर A भन्यो भनेपछि P इन्टु RA यसलाई गरिदिने मल्टिप्लाई गरिदिने। तपाईं क्याल्कुलेसन गरिदिनु सबै 0.3 इन्टु 5 0.3 इन्टु के गरिदिनुस् 5 यो हुन्छ 1.5। त्यसपछि 0.4 इन्टु 10 यो हुन्छ 4 0.4 इन्टु 10 4। त्यसपछि 0.3 इन्टु 15 यो हुन्छ 4.5। यसलाई नै हामीले सम गर्यौं भने यो सम भ्यालु नै के भयो त P इन्टु RA को सम भनेपछि P इन्टु R को समलाई नै एक्सपेक्टेड रिटर्न भन्छौं भनेपछि यो टोटल भ्यालु जति आउँछ त्यो नै हाम्रो लागि के हुन्छ एक्सपेक्टेड रिटर्न हुन्छ। एन्सरै यही टेबलमा आउँछ क्या। तपाईको फर्मुलामा जे कुरा चाहिन्छ त्यो चाहिँ टेबलमा निकाल्दिनुस्, त्यति गरेपछि तपाईको यसको सोलुसन भइहाल्छ। हेर्नुस् है P इन्टु के भन्दा RA को अब टोटल गरिदिनुस् 4.5 प्लस 4 प्लस 1.5 यो भयो 10। अब यो सम चाहिँ के को हो त भन्दा देयरफोर एक्सपेक्टेड रिटर्न अफ स्टक A यसलाई हामी के भन्दा रहछौं एक्सपेक्टेड को E र रिटर्न को R A को गर्दै छौं। त्यसैले जहाँ R लेख्छौं त्यहाँ हामीले A लेख्नु पर्छ। मैले अघि भने इक्वल टु सम अफ P इन्टु R को ठाउँमा के लेख्ने A को गर्दै छौं त्यही भएर A लेख्ने भनेपछि सम अफ P इन्टु RA को सम भ्यालु भनेको त 10 रहेछ। यो 10 लाई नै हामी के भन्छौं त एक्सपेक्टेड रिटर्न भन्छौं। टेबलमा हामीलाई चाहिने कुरा तपाईले झिक्नु भयो भने यही नै हाम्रो एन्सर निस्किन्छ। जे फर्मुला छ फर्मुलालाई टेबलमा सर्लक्क निकाल्दिनुस्, कति सजिलो छ हेर्नुस् त। यो लङ क्वेशनमा आउँछ, ध्यान दिनुस् है। 15 नम्बर यसलाई मजाले हेर्नुस्, यो कहिले मिस गर्नु हुँदैन है हामीले। यो एकदम सजिलो छ, वास्तवमा कस्तो अप्ठ्यारो जस्तो फिल गर्नुहुन्छ तपाई सोलुसन गर्दा, तर बहुत सजिलो छ। यो एकदम सजिलो क्वेशन हो हेर्नुस् है। अब स्ट्यान्डर्ड डेभिएसन क्याल्कुलेट गर भनेको छ हेर्नुस् है। स्ट्यान्डर्ड के त डेभिएसन, यो एक्सपेक्टेड रिटर्न र स्ट्यान्डर्ड डेभिएसन दुईटै चाहिँ स्टक A र स्टक B को दुईटैको निकाल्नु पर्ने छ। अहिले हामीले निकाल्यौ के त स्टक A को के निकाल्यौ एक्सपेक्टेड रिटर्न। अब तपाईले यहाँनेर क्याल्कुलेसन अफ एक्सपेक्टेड रिटर्न भनेर लेख्दिनुस्। अघि मैले लेखिन एक्सपेक्टेड रिटर्न, यो चाहिँ एक्सपेक्टेड रिटर्न क्याल्कुलेट गर्दै गरेको। अब हामी क्याल्कुलेसन के गर्छौं क्याल्कुलेसन अफ स्ट्यान्डर्ड के भन्दिने त स्ट्यान्डर्ड डेभिएसन। स्ट्यान्डर्ड डेभिएसन भनेको चाहिँ सिग्मा हो। हामी अहिले A को गर्दै छौं त्यही भएर हामी सिग्मा के भन्दिन्छौं A। यति कुरा गर्छौं। अब हेर्नुस्, अब स्ट्यान्डर्ड डेभिएसन क्याल्कुलेट गर्ने फर्मुला स्ट्यान्डर्ड डेभिएसन भनेको सिग्मा
यो क्याल्कुलेट चाहिँ कसरी हुन्छ भन्दा सम अफ आर माइनस एक्सपेक्टेड रिटर्न यसको होल स्क्वायर आर माइनस सम एक्सपेक्टेड रिटर्न को होल स्क्वायर इन्टु के गरिदिने पी यो चाहिँ यसको चाहिँ हामीले सम गर्ने हेर्नुस् यो फर्मुला याद गर्नुस् स्ट्यान्डर्ड डेभिएसन क्याल्कुलेट गर्दा के गर्नु पर्यो आर माइनस एक्सपेक्टेड रिटर्न ईआर यसको होल स्क्वायर इन्टु प्रोबेबिलिटी सँग मल्टिप्लाई गरिसकेपछि त्यो चाहिँ के आउँदो रहेछ त त्यसको समलाई चाहिँ के भनिदो रहेछ त स्ट्यान्डर्ड डेभिएसन भनिदो रहेछ त्यसलाई रुट अन्डर गरेपछि भनेपछि पहिला तपाईले के निकाल्नु पर्यो यो फर्मुलालाई हेर्नुस् यति कुरा पहिला तपाईको टेबलमा लेख्नु पर्यो आर अघि मैले भने हामी स्ट्यान्डर्ड डेभिएसन ए को गर्दै छौं भनेपछि जहाँ जहाँ आर लेखिन्छ त्यहाँ तपाई ए लेख्दै जानुस् आर ए रिटर्न अफ ए हामीसँग छ एक्सपेक्टेड रिटर्न अफ ए एक्सपेक्टेड रिटर्न अफ ए 10% अहिले हामीले निकाल्यौं इन्टु पी पी सँग मल्टिप्लाई गर्ने भनेपछि तपाई पहिला के गर्नुस् त आर माइनस एक्सपेक्टेड रिटर्न आर क्याल्कुलेसन गर्नुस् है पहिला यति झिक्नुस् अनि त्यसपछि स्क्वायर गरेर गरौँला आर माइनस के गर्ने एक्सपेक्टेड रिटर्न यो भित्रको फर्मुलामा भएको कुरा पहिला गर्ने भनेको अहिले हामी ए को गर्दै छौं त्यही भएर आर ए माइनस एक्सपेक्टेड रिटर्न अफ आर ए भनिदिन्छौं आर ए माइनस एक्सपेक्टेड रिटर्न अफ ए यो पहिला निकाल्दिनुस् फेरि आर ए माइनस एक्सपेक्टेड रिटर्न अफ ए को होल स्क्वायर इन्टु के सँग मल्टिप्लाई गर्नु छ हेर्नुस् त पी यति कुरा गरेर यसको सम गर्ने बित्तिकै यसलाई रुट अन्डर गर्दा त स्ट्यान्डर्ड डेभिएसन निस्किहाल्छ भनेपछि अब तपाई आर ए हेर्नुस् त आर ए भनेको 5 यो आर ए है स्टक ए को रिटर्न भनेको यो आर ए माइनस यो 5 माइनस एक्सपेक्टेड रिटर्न अफ ए भनेको त 10% हो 5 माइनस 10 भनेको माइनस के भयो त 5 10 माइनस 10 यो भयो 0 15 माइनस 10 यो भयो 5 अघिको माइनस 5 5 माइनस 10 भएकोले माइनस 5 अबको 15 माइनस 10 भनेको प्लस 5 अब तपाई के गर्दिनुस् भन्दा यो आर ए माइनस एक्सपेक्टेड रिटर्न अफ ए को स्क्वायर गर्दिनुस् अनि पी सँग मल्टिप्लाई गर्दिनुस् माइनस 5 को स्क्वायर 25 हुन्छ स्क्वायर गरेपछि माइनस हट्छ है ध्यान दिनुस् यो माइनस 5 छ यो फर्मुलामा जे छ त्यसलाई स्क्वायर गर्ने हाम्रो फर्मुला छ त्यही भएर माइनस 5 को स्क्वायर गर्ने स्क्वायर गरिसकेपछि यसको माइनस के हुन्छ हट्छ माइनस 5 इन्टु माइनस 5 हो नि त स्क्वायर भने त दुईटा भ्यालु मल्टिप्लाई गर्ने हो त्यही भनेपछि माइनस माइनस मल्टिप्लाई गरेपछि प्लस हुन्छ 25 हुन्छ 25 अनि यसको स्क्वायर गरेपछि p सँग मल्टिप्लाई गर्ने भनेको फर्स्टमा त प्रोबेबिलिटी कति छ 0.3 छ यो हुँदो रहेछ 7.5 फेरि 0 लाई त जति गरे पनि 0 आउने हो फेरि 5 को पनि हेर्नुस् है 5 इन्टु 5 25 इन्टु प्रोबेबिलिटी p भनेको फेरि 0.3 हो लास्ट को प्रोबेबिलिटी फेरि त्यो पनि 7 point के भन्दा 5 7.5 यसको समलाई नै हामीले के भन्छौं यसको भ्यालु राखेर यो सम त्यहाँ हामी लगेर राख्छौं फर्मुलामा जे छ त्यही कुरा 7.5 प्लस 7.5 भनेको 15% भयो 15% अब हामी क्याल्कुलेसन गर्दिन्छौं हेर्नुस् है अब क्याल्कुलेसन गर्दिन्छौं यो त तपाईको के भयो त टेबल भयो अब पछाडी क्याल्कुलेसनमा के गर्दिनुस् देयरफोर स्ट्यान्डर्ड डेभिएसन अफ स्टक ए स्ट्यान्डर्ड डेभिएसन अफ के भन्नुस् स्टक ए यसलाई हामी भन्छौं सिग्मा ए यसको फर्मुला के हुने रहेछ रुट अन्डर सम अफ अघि हामीले लेखेको आर माइनस एक्सपेक्टेड रिटर्न अफ ए आर ए को स्क्वायर इन्टु स्क्वायर यू सँग इन्टु के गर्ने पी मल्टिप्लाई गर्ने यही कुरा हामीले टेबलमा झिक्ने हो फर्मुलामा जे छ त्यही कुरा टेबलमा झिकेपछि सजिलो हुन्छ त्यसको समलाई रुट गर्ने भनेपछि यो सबै सम आइसकेको छ 15 यो 15% लाई रुट अन्डर गर्दा नै हाम्रो स्ट्यान्डर्ड डेभिएसन को भ्यालु आउँछ देयरफोर सिग्मा ए स्ट्यान्डर्ड डेभिएसन इक्वल टु रुट अन्डर 15 भनेको 3.87
0.87% आउँछ। यो चाहिँ हाम्रो के भयो, स्टक ए को लागि एक्सपेक्टेड रिटर्न यहाँ निकाल्यौं र स्ट्यान्डर्ड डेभिएसन हेर्नुस् है। अहिले एन्सर कम्पेयर गर्न हामीलाई चाहिन्छ, त्यही भएर यहाँ म राखिदिराख्छु। स्टक एउटा ए को, अर्को बी को, अर्को हामीलाई पोर्टफोलियो पनि भनेर दिएको हुन्छ। त्यसपछि एक्सपेक्टेड रिटर्न ER र अर्को स्ट्यान्डर्ड डेभिएसन है, स्ट्यान्डर्ड डेभिएसन, यसलाई सिग्मा लेखिदिउँ न सिधै, सिग्मा स्ट्यान्डर्ड डेभिएसन। एन्सर ए को कति आयो त, एक्सपेक्टेड रिटर्न आयो 10% र सिग्मा ए स्ट्यान्डर्ड डेभिएसन आयो 3.87%। यो चाहिँ अहिले हामीले एन्सर कम्पेयर गर्न चाहिन्छ, अहिले रिजल्ट कम्पेयर गर्नुपर्छ, त्यसको लागि मैले उतापट्टि लेखिदिराखेँ। ल अब यसपछि जसरी हामीले स्टक ए को बनायौं त्यसरी नै स्टक बी को गर्ने हो। अब नाम मात्र चेन्ज गरिदिनुस्, हेर्नुस् है। स्टक ए को ठाउँमा स्टक के भनिदिने, बी, स्टक बी आरबी, पी इन्टु आरबी। अब यो भ्यालुहरु सबै चेन्ज गरिदिने। यो प्रोबेबिलिटी त्यही हो हाम्रो क्वेशनमा भएको। अब स्टक बी को पर्सेन्ट ल्याएर राख्ने, 25%, 15% र 5%, यो तीनटा पर्सेन्ट ल्याएर राखिदिने। अब यसलाई मल्टिप्लाई गरिदिनुस् है, पी इन्टु आरबी भनेको यो प्रोबेबिलिटीसँग मल्टिप्लाई गरिदिने। 25 इन्टु 0.7 सरी 25 इन्टु 0.3 7.5 त्यसपछि यो 15 इन्टु 0.4 यो हुने भयो 6, 0.3 इन्टु 5 0.3 इन्टु 5 यो हुने भयो 1.5। यसलाई सम गरिदिनुस्, प्लस 6 प्लस 7.5 यो आउँदो रहेछ 15%। यो सम नै हाम्रो के भयो त, एक्सपेक्टेड रिटर्न अफ स्टक बी, अघिकै कुरा हो। एक्सपेक्टेड रिटर्न अफ स्टक बी, ए को ठाउँमा बी चेन्ज गर्ने हो। यसको एन्सर भयो कति त, 15%। अब फेरि स्ट्यान्डर्ड डेभिएसन बी को क्याल्कुलेट गर्नुस्, फर्मुला अघिकै हो, मात्र नाम चेन्ज गरिदिनुस्। बी रिटर्न अफ बी माइनस एक्सपेक्टेड रिटर्न अफ के भनिदिनुस्, बी पहिला निकाल्दिनुस्। यो रिटर्न अफ ए माइनस एक्सपेक्टेड रिटर्न अफ ए थियो अघि, अब रिटर्न अफ बी माइनस एक्सपेक्टेड रिटर्न अफ के भयो, बी। अब हामीले बी क्याल्कुलेट गर्दाखेरि रिटर्न अफ बी भनेको यो रिटर्न अफ बी है, आरबी हामीले यहाँ लेखेका छौँ। यो 25% छ, माइनस एक्सपेक्टेड रिटर्न अफ बी कति भयो, 15। 25 माइनस 15 भनेको 10, 15 माइनस 15 भनेको 0, 5 माइनस 15 भनेको माइनस 10, यसरी आयो। अब यसलाई नै स्क्वायर गर्ने र प्रोबेबिलिटीसँग मल्टिप्लाई गर्ने। यो 10 फर्मुला जे छ त्यसैमा यो ए को ठाउँमा बी, अघि ए थियो अब के भयो बी। यो त हामीले यहाँ झिकेकै छौं, यो भ्यालु यसको स्क्वायर गरेर पी सँग मल्टिप्लाई गर्ने भनेको 10 लाई स्क्वायर गर्ने 100 हुने भयो इन्टु त्योसँग प्रोबेबिलिटी 0.3 मल्टिप्लाई गरिदिने। 100 इन्टु 0.3 भनेको 30, फेरि 0 त 0 भइहाल्यो, माइनस 10 को स्क्वायर गर्दा पनि 100, त्यसको 0.3 सँग मल्टिप्लाई गर्दा के भयो त 30। यो सम आउने भयो 30 प्लस 30 ले कति आउने भयो त 60। अब फर्मुलामा राखिदिनुस्, स्ट्यान्डर्ड डेभिएसन अफ स्टक के भन्नु पर्यो, बी भनेको सिग्मा बी को फर्मुला के हुने भयो, आरबी माइनस एक्सपेक्टेड रिटर्न अफ बी को होल स्क्वायर इन्टु के गर्नु पर्यो, पी। अघि हामीले यहाँ ए लेखेका छौं, यहाँ ए लेख्नुस् तपाईले। यसको सम हामीले निकालिसकेको छ। यो सम भनेको रुट अन्डर कति हुने भयो त 60%, रुट अन्डर 60% इक्वल टु रुट अन्डर 60%। 60 भनेर राख्दा भइहाल्यो, यो एन्सरै पर्सेन्टमा आउने हो। रुट अन्डर 60 भनेको चाहिँ 7 point, therefore standard deviation of b equal to 7.745 हुने भयो। 75 लेखे भइहाल्यो डाइरेक्टली 75%। अब यहाँ एन्सर टिपी राख्नुस्, एक्सपेक्टेड रिटर्न अफ बी आयो 15%,
यसको स्ट्यान्डर्ड डेभिएसन आयो 7.75%। यति सजिलो छ हेर्नुहोस् त, स्ट्यान्डर्ड डेभिएसन र एक्सपेक्टेड रिटर्न। यसरी हामीले फर्मुलामा जे चाहिन्छ त्यही कुरा टेबलमा झिकेपछि यो सजिलो हुन्छ। अब हामीले के गर्नुपर्छ भने एक्सपेक्टेड रिटर्न र स्टक ए र स्टक बी को स्ट्यान्डर्ड डेभिएसन दुईटै निक्लियो। मसँग भएको पैसा स्टक ए मा मात्रै लगानी गर्न पनि सक्छु, स्टक बी मा मात्रै लगानी गर्न पनि सक्छु। त्यो चाहिँ सिंगल स्टकमा लगानी गरियो भने मसँग दुईटा कम्पनी छन्, दुईटा कम्पनी मध्ये ए भन्ने कम्पनीमा मात्रै लगानी गर्न पनि सक्छु, बी भन्ने कम्पनीमा मात्रै लगानी गर्न पनि सक्छु। मानौ मसँग 1 लाख रुपैयाँ पैसा छ भने मैले 1 लाख रुपैयाँ ए मा मात्रै पनि लगानी गर्न सके, बी मा मात्रै पनि लगानी गर्न सके। तर इफ यू फर्म अ पोर्टफोलियो, पोर्टफोलियो भनेको चाहिँ कस्तो हो भन्दा मसँग भएका दुईटा कम्पनीमा मसँग 1 लाख रुपैयाँ पैसा छ। अब 1 लाख रुपैयाँ पैसालाई दुईटै कम्पनीमा लगानी गरे भने त्यो चाहिँ पोर्टफोलियो म्यानेजमेन्ट भयो है। मसँग पैसा चाहिँ त्यति नै छ अघिकै, तर त्यसलाई दुईटामा लगानी गरे। मानौ 1 लाख रुपैयाँ पैसालाई 60,000 र 40,000 गरेर ए र बी मा लगानी गरे, अथवा चाहिँ 50-50 हजार लगानी गरे। भन्नुको मतलब त्यही 1 लाख रुपैयाँ पैसालाई दुईटा स्टकमा लगानी गरे भने त्यो चाहिँ पोर्टफोलियो हुन्छ। अब यसले के भन्छ भने यसले स्टक ए र स्टक बी दुईटैमा पोर्टफोलियोमा लगानी गर्छ। कति पर्सेन्टले अरे भन्दा 70% वेल्थ इन स्टक ए, मसँग भएको पैसाको 70% चाहिँ ए मा लगानी गर्छ। एन्ड द रेस्ट भनेको बाँकी 70% लगानी गरेपछि मसँग भएको पैसा त जम्मा 100% हो, त्यसमा 70% लगानी गरेपछि बाँकी रेस्ट भनेपछि कति पर्सेन्ट आयो त? 30% आयो। 30% चाहिँ केमा लगानी गरेछ? बी मा लगानी गर्छ भने है, बी मा लगानी गर्छ भने यसको क्याल्कुलेट द रिस्क। क्वेशनले रिस्क क्याल्कुलेट गर भन्नुको मतलब स्ट्यान्डर्ड डेभिएसन क्याल्कुलेट गर भने हो, र अर्को रिटर्न त छँदैछ, रिटर्न एक्सपेक्टेड रिटर्न। फेरि स्ट्यान्डर्ड डेभिएसन र एक्सपेक्टेड रिटर्न क्याल्कुलेट गर भन्यो, तर त्यो चाहिँ के को? पोर्टफोलियोको। भनेको दुईटैमा एकैचोटि लगानी गरियो भने त्यस्तोलाई हामी पोर्टफोलियो भन्दा रहेछौँ। त्यसरी लगानी गरेको केसमा चाहिँ हामी पोर्टफोलियोको स्ट्यान्डर्ड डेभिएसन र रिटर्न निकाल्छौँ। अब तपाईले हेर्नुहोस् है, अब अघिकै फर्मुला हो, मात्र नाम चेन्ज गर्ने हो। फर्मुला अघिकै, मात्र के गर्ने? नामलाई चेन्ज गर्ने। पहिला तपाई रिटर्न क्याल्कुलेट गरिदिनुस्। यो बी नम्बरको, बी नम्बरमा क्याल्कुलेसन अफ एक्सपेक्टेड रिटर्न अफ पोर्टफोलियो भन्नुस् है। एक्सपेक्टेड रिटर्न अफ के भन्नुस्? पोर्टफोलियो। हामीले अघि भनेको छौं एक्सपेक्टेड को ई र रिटर्न को आर भन्ने, आर लाई ब्राकेटमा राख्थे, तर ए को गर्दा ए भन्थ्यौ, बी को गर्दा बी भन्थ्यौ, तर अहिले रिटर्न के को गर्दैछौ? पोर्टफोलियो। त्यसैले आरपी, पोर्टफोलियो को पी भन्दैछ। बुझ्नुभयो नि? यसरी गर्ने। इङ्क सकिएछ साथीहरु, रमाइलो गर्नुहोस्। यो लङ क्वेशनमा आउँछ है, रमाइलो गर्दै पढ्नुपर्छ, आनन्दले पढ्ने हो। ओभर इजी छ यो। वास्तवमा तपाईले फर्मुलालाई याद गर्नुभयो भने भइहाल्छ है। यसलाई ध्यान दिने, यो क्वेशन मिक्स नगर्ने। फाइनान्समा पास गर्नको लागि यो क्वेशनले तपाईलाई धेरै नै हेल्प गर्छ। यो कुरा ध्यान दिनुपर्छ तपाईले है। अब हामी पोर्टफोलियोको एक्सपेक्टेड रिटर्न क्याल्कुलेट गर्छौं। अब हाम्रो पोर्टफोलियोको स्ट्यान्डर्ड एक्सपेक्टेड रिटर्न क्याल्कुलेट गर्ने फर्मुला हेर्नुस् है। एक्सपेक्टेड रिटर्नलाई ईआर भन्ने, पोर्टफोलियो भनेकोले पी। के गर्ने भने यो यसले कति पर्सेन्ट लगानी गर्छ भन्छ हेर्नुस् त। 70% ए मा र रेस्ट भनेको बाँकी 30% रह्यो। 100 मा 70 सकिएपछि 30 रह्यो, 30 चाहिँ बी मा उनले लगानी गरेछ। यसलाई चाहिँ हामी वेट भन्छौं। त्यसैले फर्मुलामा के हुन्छ भने पोर्टफोलियोमा लगानी गर्दाखेरि चाहिँ एक्सपेक्टेड रिटर्न अफ ए सँग वेट अफ ए मल्टिप्लाई गरिदिने, त्यसपछि फेरि एक्सपेक्टेड रिटर्न अफ बी सँग वेट अफ बी मल्टिप्लाई गरिदिने। यसरी गर्ने हो।
एक्सपेक्टेड रिटर्न अफ ए अघि हामीलाई एन्सर चाहिन्छ भनेर मैले यहाँ टिपेको छु। यहाँ ए को एक्सपेक्टेड रिटर्न कति छ 10%। 10 इन्टु वेट अफ ए भनेको एमा यसले कति पर्सेन्ट लगानी गर्यो 70% लाई 70/100 गर्नुस्, त्यो भनेको 0.7। वेट चाहिँ जहिले पनि पोइन्टमा कन्भर्ट गर्नुस् 0.7 प्लस एक्सपेक्टेड रिटर्न अफ बी, बी को एक्सपेक्टेड रिटर्न अघि हामीले निकालेको छ 15% इन्टु वेट अफ बी भनेको बी मा उनले कति पर्सेन्ट लगानी गर्यो ए मा 70% भएपछि बी मा 30% भयो, त्यसैले 0. के भयो 3। यसलाई मल्टिप्लाई गर्दिनुस् 10 इन्टु 0.7 प्लस 15 इन्टु के भयो त इन्टु 0.3 भनेको 11.5% आयो। देयरफोर एक्सपेक्टेड रिटर्न अफ पोर्टफोलियो इक्वल टु 11 point कति रहेछ 5%। 11.5% पोर्टफोलियोको एक्सपेक्टेड रिटर्न आयो। अब यसरी नै पोर्टफोलियोको हामीले स्ट्यान्डर्ड डेभिएसन निकाल्नु पर्यो। हेर्नुस् है, यो स्ट्यान्डर्ड डेभिएसन निकाल्नको लागि अलिकति ठाउँ चाहिन्छ, मैले यो लेख्दिराखे 11.5 आयो है, यसलाई याद गर्नुस्। अब तपाईले क्याल्कुलेसन अफ स्ट्यान्डर्ड डेभिएसन अफ पोर्टफोलियो भन्नुस्। डेभिएसन अफ के भन्दिनुस् त पोर्टफोलियो। पोर्टफोलियोको स्ट्यान्डर्ड डेभिएसन निकाल्नु पर्ने भनेको स्ट्यान्डर्ड डेभिएसनलाई हामी सिग्मा भन्छौं, पोर्टफोलियोको पी लेख्ने। अघि पनि हामीले एक्सपेक्टेड रिटर्नमा पी लेखे जस्तै इक्वल टु रुट अन्डर, यो चाहिँ तपाईले फर्मुला याद गर्नुस्, वेट अफ ए को स्क्वायर इन्टु स्ट्यान्डर्ड डेभिएसन अफ ए को स्क्वायर, वेट अफ बी को स्क्वायर इन्टु स्ट्यान्डर्ड डेभिएसन अफ बी को स्क्वायर प्लस 2 इन्टु वेट अफ ए इन्टु वेट अफ बी इन्टु कोभेरियन्स एबी भन्ने हुन्छ। यहाँ हेर्नुस् है, कोभेरियन्स के आयो त एबी। अब हामीले यसलाई पहिला भ्यालु राख्दै जाउँ। वेट अफ ए भनेको 70%, 70% लाई डिवाइडेड बाइ 100 गर्दा 0.7 को स्क्वायर इन्टु सिग्मा ए स्क्वायर भनेको 3.87 को स्क्वायर प्लस वेट अफ बी भनेको बी मा 30% लगानी गर्यो, 30% भनेको 0.3 को स्क्वायर इन्टु स्ट्यान्डर्ड डेभिएसन अफ बी भनेको 7.75 को स्क्वायर प्लस 2 इन्टु वेट अफ ए भनेको 0.7, बी भनेको 0.3 इन्टु 0.3 इन्टु कोभेरियन्स एबी चाहिँ अब टेबलमा निकाल्नु पर्यो। हेर्नुस् है, क्याल्कुलेसन अफ कोभेरियन्स के भन्नुस् एबी। कोभेरियन्स एबी क्याल्कुलेट गर्नलाई चाहिँ तपाईको फर्मुलामा एउटा रिटर्न अफ ए माइनस एक्सपेक्टेड रिटर्न अफ ए चाहिन्छ, त्यसपछि अर्को रिटर्न अफ बी माइनस एक्सपेक्टेड रिटर्न अफ बी चाहिन्छ हैन। यो दुईटासँग तपाईले प्रोबेबिलिटी मल्टिप्लाई गरेर यसको चाहिँ के क्याल्कुलेट गर्नुपर्ने हुन्छ त भन्दा रिटर्न अफ ए माइनस एक्सपेक्टेड रिटर्न अफ ए इन्टु रिटर्न अफ बी माइनस एक्सपेक्टेड रिटर्न अफ बी इन्टु योसँग प्रोबेबिलिटी मल्टिप्लाई गर्ने, यति कुरा गर्नुपर्छ भनेको। रिटर्न अफ ए माइनस एक्सपेक्टेड रिटर्न अफ ए हामीले अघि यसरी झिकेका थियौं। हेर्नुस् है, रिटर्न अफ ए भनेको स्टक ए को रिटर्न 5%, एक्सपेक्टेड रिटर्न अफ ए भनेको 10%। 5 माइनस 10 यो अघि नै हामीले हाम्रो टेबलमा निकालिसकेको छ, त्यही भएर मैले यो अघि मेटिसकेको हुनाले त्यहाँ देखाएँ। तपाईको टेबलमा अलरेडी छ है। यो एक्सपेक्टेड रिटर्न अफ ए माइनस एक्सपेक्टेड रिटर्न अफ ए हामीले निकालेका छौं। यो 5 माइनस 10 माइनस 5, यो 10 माइनस 10 0, यो 15 माइनस 10 5। फेरि बी को, अब बी को हेर्नुस् त 25 आरबी भनेको रिटर्न अफ बी क्वेशनले दिएको, एक्सपेक्टेड रिटर्न हामीले बी को निकालिसकेका छौं। 25 माइनस 15 भनेको 10, 15 माइनस 15 भनेको 0, 5 माइनस 15 भनेको माइनस 10। अब यसलाई मल्टिप्लाई गरेर प्रोबेबिलिटी सँग मल्टिप्लाई गर्ने। यो ए को र बी को यो दुईटा भ्यालु भयो, यो सँग पी मल्टिप्लाई गर्ने भनेको -5 इन्टु -10, -5 इन्टु 10 इन्टु
यो सँग प्रोबेबिलिटी मल्टिप्लाई गर्ने फर्स्ट को प्रोबेबिलिटी छ 0.3 यो हुन्छ -15 अब 0 0 त जहिले 0 भइहाल्यो लास्ट को 5 र 10 मल्टिप्लाई गरिदिनुस् 50 भयो -50 हुन्छ अनि इन्टु यसको प्रोबेबिलिटी छ 0.3 0.3 -15 नै भयो यो कोभेरिएन्स AB चाहिँ -30 आयो यसको हेर्नुस् त -15 -15 जोड्दा -30 यहाँ लगेर मल्टिप्लाई गर्नु सबै -30 तपाई यसलाई गर्दिनुस् पहिला 0.7 को स्क्वायर इन्टु 3.87 को पनि के गर्दिनुस् स्क्वायर यो आउँदो रहेछ रुट अन्डर 7.338 प्लस अब यसलाई फेरि 0.3 को स्क्वायर इन्टु 7.75 को पनि के गर्दिनुस् त स्क्वायर 5.405 प्लस अब यो मल्टिप्लाई गरिदिनुस् 2 इन्टु 0.7 इन्टु 0.3 इन्टु -30 यो मल्टिप्लाई गर्दा 12.6 हुन्छ तर यो माइनस मल्टिप्लाई भएर यो पनि के हुन्छ त माइनस के भयो त 12.6 अब हेर्नुस् यो रुट अन्डर यसलाई तपाईले गर्दिनुस् 7.338 प्लस 5.405 यो 12.743 आयो माइनस 12.6 भनेपछि 0.143 आयो यसलाई तपाई रुट अन्डर गर्दिनुस् देयरफोर सिग्मा p भनेको पोर्टफोलियो स्ट्यान्डर्ड डेभिएसन तपाईले यसको रुट अन्डर गर्दिनुस् 0.143 भनेको 0.3 0.37 0.378 भन्ने छ 378% यति चाहिँ 0.378% यो तपाईले यसरी गर्नुपर्छ हेर्नुस् पोर्टफोलियो स्ट्यान्डर्ड डेभिएसन भनेको रिस्क पनि आयो पोर्टफोलियो रिटर्न अघि हामीले 11.5 निकाल्यौं 0.378 यसरी गर्ने अब क्वेशनले कहिलेकाहीँ कस्तो खालको क्वेशन सोधिन्छ भने यो क्वेशनमा छैन तपाईले कुनलाई चाहिँ बढी रिस्कियर मान्नुहुन्छ भने स्ट्यान्डर्ड डेभिएसनको एन्सर हेर्ने यहाँ हेर्नुस् त ए बी र पोर्टफोलियोमा यो तीनटामा एन्सर कुनको बढी आयो बी को बी बढी रिस्कियर रहेछ स्ट्यान्डर्ड डेभिएसन बढी आउनु भनेकै रिस्क बढी हुनु अब रिस्क क्याल्कुलेट गर भनौं भने स्ट्यान्डर्ड डेभिएसन जिक्रे भनेपछि स्ट्यान्डर्ड डेभिएसन भनेको रिस्क भनेको स्ट्यान्डर्ड डेभिएसन यसरी बुझ्नु पर्छ हैन अब कुन चाहिँ स्टकलाई प्रिफर गर्छस् कुनलाई चाहिँ छान्छस् भनेर क्वेशनले सोध्यो भने हामीले यसको सीबी निकाल्नु पर्ने हुन्छ हेर्नुस् है कुन स्टक लाइनमा चाहिँ लगानी गर्छस् भनेर भनौं भने तपाईले सीबी निकाल्नुस् सीबी निकाल्दा चाहिँ सिग्मा बाइ एक्सपेक्टेड रिटर्न गर्ने हो सिग्मा भनेको स्ट्यान्डर्ड डेभिएसन यो चाहिँ अब ए को पनि निकाल्ने बी को पनि निकाल्ने पोर्टफोलियोको पनि निकाल्ने सबैको छ नि त ए को निकाल्नु पर्यो भने ए को स्ट्यान्डर्ड डेभिएसन डिवाइडेड बाइ ए कै एक्सपेक्टेड रिटर्न गर्ने सीबी आउँछ जसको सीबी कम छ त्यसलाई तपाईले लगानी गर्ने प्रिफरेबल हो भनेर डिसिजन भन्दिनु पर्छ गर्ने यसरी हो साथीहरु यो तपाईलाई गर्न आयो भने तपाईले यहाँबाट लङ क्वेशन गर्न सक्नुहुन्छ यसरी तपाईले गर्नु पर्यो मैले अरु अकाउन्टका लगायतका अरु च्याप्टरका फाइनान्सका पनि भिडियोहरु बनाएको छु यसमा राम्रोसँग तपाईले अध्ययन गर्न सक्नुहुन्छ भिडियो कस्तो लाग्यो लाइक शेयर कमेन्ट गर्नुस् अकाउन्ट साथी युट्युब च्यानललाई सब्स्क्राइब गर्नुस् अरु साथीहरुमा शेयर गर्नुस् शेयर गरेर पढ्नुस् भन्दै म आज बिदा हुन्छु धन्यवाद।